दृश्य पोखराको हो। पोखराको फेवातालको 65 मिटर भित्र बनेका संरचना सबै हटाउनु भनेर सर्वोच्च अदालतले फैसला गरेर पुनर्पाठ पनि आइसकेको छ। पोखरा महानगरपालिकाले पुनर्पाठको प्रतीक्षामा हामी छौ भनेर अल्झाउँदै आए तापनि अहिले पुनर्पाठ आएको महिनौ दिन बितिसक्दा पनि महानगर निरीह भइरहेको छ। यता ताल छेउका मापदण्ड विपरीत बनेका अतिक्रमित संरचना हटाऊ भन्दा वास्ता नगर्ने पोखरा महानगरपालिकाले फेवातालबाट केही किलोमिटर माथि सोझा किसानलाई विभेद गरिरहेको देखिन्छ। सिमसार होइन फेवाताल, फेवाताल देखाउन त वहाँ कति किलोमिटर छ? सिमसार कहीँ नि रहन्छ यिनका लागि घुमाउने कुर्सिएर छन्। सिमसार अघितिर देख्छन् उनको सिमसार भनेको यता फर्के यतै टाँस्याएर छन्, यता फर्क्यो यतै टाँस्याएर छन्। 5 किलोमिटर टाढा पर्छ फेवाताल, अनि फेवातालको नाममा चाहिँ सिमसारको नाममा चाहिँ व्यक्तिको सम्पत्ति हडप्ने महानगरपालिकालाई त्यो अधिकार कसले दियो? अन्याय अत्याचार गरेको छ त्यसको विरुद्धमा आवाज उठाउँदाखेरि युवराज एउटा गुन्डा हो नि, अपराधी हो नि। फेवातालनी बेला तपाईँको मर्का चाहिँ नि हामी एकदम बुझ्छौँ भने बुन्नी त घुमाउने कुर्सी रहेछ हजुर। उता फर्को उतै सिमसार देख्छन्, उता फर्को उतै सिमसार देख्छन्। फेवाताल जोगाउनु पर्छ, यो राष्ट्रको नै सम्पत्ति हो, सबैको दायित्व हो भनेमा कसैको पनि दुई मत देखिँदैन। तर फेवाताल जगाउने बाहनामा अतिक्रमित संरचना हटाउन नसक्नु र फेवातालबाट 5 किलोमिटर माथि रहेको जमिनमा काम गर्न नदिनु भनेको जनतामाथि अन्याय गरिनु, दमन गरिनु हो भनेर यति बेला पीडित जनताहरू बताइरहेका छन्। उनीहरू न्यायको खोजी गरिरहेका छन्। केही महिना अगाडि पोखरा महानगरपालिकाले एउटा स्टनबाजी पनि गर्यो। पोखरा महानगरपालिकाले बाटोभन्दा मुनिको प्लटिङ भत्काएको थियो भने बाटोभन्दा माथिको प्लटिङ अहिले पनि जस्ताको तस्तै छ। यहीँ बाबुबाजे हुर्केर जाने बनाएको जग्गा 90 सालमा देखौँ त तिरो तिरेको जग्गा आज जाने सिमसागर रामसागर कुर्सियामा सर रामसागर र सिमसागर भन्ने फेवाताल हो। यो फेवातालभन्दा 7 किलोमिटर माथि छ, यो आवास क्षेत्र हो। यो ठाउँ फेवाताल होइन, यो पामे बजार हो। घोर अन्याय छैन नगरपालिकाको पनि। हाम्रो जग्गा बेचेर कदला फेर्छौँ कि मुटु फेर्छौँ कि जुवा खेल्छौँ कि रक्सी खान्छौँ कि जियाएर नि आफ्नो खुसी हुन्न, आफ्नो जमिन बेचेर यतिसम्म अन्याय छ। यो ताल होइन, रातारात बनाइएको, रातारात खनिएको, यो रातारात बनाइएको घर हो भन्ने लाग्छ यहाँलाई। गान्नु पऱ्यो पिल्लर, यहाँदेखि हुन्छ बन्द भनेर गान्नु पऱ्यो। त्यसै मुखले कुर्सिया घुमाउने कुर्सिया बसेर सिमसार हो रामसार हो भनेर भनिदिएर त जनतालाई त अल्मा ल्याउनु त भएन नि। बनाउनु पऱ्यो काँटो हो भने सिमै पाइनौँ क्या हामीले सिमसार क्षेत्र भनेपछि आफ्नो जग्गा त घर त बनाउनु पाउनु पऱ्यो नि। कुनै व्यक्तिले कसैले कतै गएर कुनै किसिमको गरेर खाएको रेसिपी हुनसक्छ यसमा। यो चाहिँ तपाईँको सिमसार क्षेत्र भनेको कहाँ हो त नि? सिमसार क्षेत्र यो भनेर छुट्याउनु पऱ्यो नि त, यो त आवास स्पेसल आवास क्षेत्र हो। एउटा कुरो यहाँको मिडियाले के छायाङ्कन गर्नु होला नि, यो घर हो बनाउँदै गरे घर हो, यो युवराज हजुरले बनाएन, कोही व्यक्तिले बनायो, यो महानगरपालिकाले नक्सा पास गरेर स्वीकृति लिएर बनायो। अब यहाँ तपाईँले हेर्नुहुन्छ यो होचो छ हो, अब यहाँ माटो हाल्दाखेरि फेवाताल हुन्छ। यहाँका जनता भन्नुहुन्छ बाटोभन्दा माथि एउटा कानुन, बाटोभन्दा तल अर्को कानुन भए जसरी राज्यले आफूहरूमाथि विभेद गर्यो। व्यक्तिको रातो लालपुर्जा जहाँ उनीहरूले वर्षौँदेखि बाबुबाजेको पालाबाट भोगचलन गर्दै आएका थिए, त्यही जग्गामा रहेको प्लटिङ भत्काउँदै महानगरपालिकाले गर्व गर्दै गरेको पनि देखियो। तर यही ठाउँको माथिपट्टि रहेको प्लटिङ भने महानगरका मेयर धनराज आचार्यले मेरो पालोमा भएको होइन, म जान्दिनँ भनेर गैर जिम्मेवारीपूर्वक अहिलेसम्म पनि हटाउन सकिरहेका छैनन्। मेयर आचार्य अहिले न 65 मिटर कार्यान्वयन गराउनेतर्फ देखिन्छन्, न यहाँका जनतासँग उनीहरूको समस्या सम्बोधन गर्न खोज्छन्। यहाँका स्थानीय भन्नुहुन्छ हामीले नै भोट दिएर जितायौँ, अहिले हामीले दुःख पाउँदा मेयर साहब यहाँ फिल्डमा आएर छलफल गर्न खोज्नुहुन्न, महानगरपालिका जाँदा उहाँ भेटिनुहुन्न। पोखरा महानगरले अत्याचार गरेको, एउटै ठाउँमा दुईवटा कानुन लगाउन खोजेको, विभेदकारी नियम ल्याएको भनेर यति बेला जनताले यहाँ न्यायको अपिल गरिरहेका छन्। यहाँका एकजना पीडित भन्नुहुन्छ दायाँ हेऱ्यो ठुलो घर बनेको छ, बायाँ हेऱ्यो अर्कोतिर पनि घर बनिरहेको छ, तर बिचमा आफ्नो जग्गा हेऱ्यो काम गर्नलाई महानगरले यो सिमसार रामसार भनिदिएको छ। कानुनको पालना गर्छु मलाई निकास दिनुहोस् भन्दा अहिले महानगरपालिकाले अवरोध गर्दै काम रोकेपछि आफ्नो पुर्खौली सम्पत्ति न भोगचलन गर्न पाएका छन् न केही गर्न पाएका छन्। उनीहरू यति बेला त्यही दुःखसो पोख्दै हाम्रो मिडियामा पनि आइपुग्नु भएको छ। यहाँ आएर हेर्दा जनताले जुन गुनासो गर्नुभएको थियो त्यही स्थिति यहाँ देखिन्छ। यहाँका जनता अन्यायमा परेको यहाँ आउँदा आवास भइरहेको छ। समस्याको समाधानका उपायहरू धेरै हुन्छन् तर समस्याको गहिराईसम्म सम्बन्धित निकाय पुग्न नखोजेको यहाँ स्पष्ट देख्न सकिन्छ। यहाँका जनता स्थानीय सरकार देखेर अब नयाँ चुनाव कहिले आउँछ
हाम्रो भोट खेर गयो भनेर अब आउने 84 को चुनाव कुरेर बसिरहेको देख्न सकिन्छ। यस स्थानमा सरकारी निकायको तर्फबाट स्थानीय तह जिल्ला समन्वय समिति र सिडिओ कार्यालयले पनि अनुगमन भने नगरेको हैन। तर राज्यले नै किसानलाई दमन गरेको अवस्थामा कानूनको सहारा लिएर आफूहरू अदालत जान बाध्य रहेको पनि यहाँका स्थानीयले बताइरहेका छन्। उनीहरू आफैले जिताएको स्थानीय तहको प्रमुख र महानगरको विरुद्धमा अदालतको ढोका ढकढकाउँदै न्यायालय जाने तयारीमा पनि रहेको बताइरहेका छन्। मालपोत कार्यालयले भन्छ यहाँ कुनै रोक्नुपर्ने कारण देखिँदैन। अबको क्रममा हामी तपाईँलाई यसै स्थानका जनता के भन्छन् त, उनीहरूको गुनासो के रहेको छ र उनीहरूको महानगरसँग असन्तुष्टि किन भयो भन्ने बारेमा विशेष कार्यक्रम हामी यहाँ जस्ताको तस्तै प्रस्तुत गर्दैछौँ। आउनुहोस् लागौँ पोखराको पामेतर्फ। यो बाबु के अरे मेयर साहबले रोके भन्छन्, औ पूर्व पश्चिम उत्तर नरोकिने माझा के कारणले रोकिदिनु रोकियो यति कुरो हजुरहरूले सोधिदिनु पऱ्यो। म नपढेको हुनाले म कुरो भन्न पनि जान्दिनँ। आज आजलाई छोडिदिनु सोधिदिनु पऱ्यो, मेरो कुरो यहाँको जस्ता तस्तै लगेर सोधिदिनु पऱ्यो, जस्तो यो ठाउँको कुरो उस्तै लगेर सोधिदिनु पऱ्यो। आम नागरिक समुदाय मार्फत अवगत गराउन चाहन्छु, हाम्रो सवारी साधन छोडिन्न भने सरकारी नम्बर प्लेटका गाडीहरू आजबाट पामेको माथिल्लो फेवा जानलाई निषेध गरिन्छ। हाम्रो पनि जग्गाको लाल पूर्जा यहाँ लिएर आएका छौँ। हेरौँ तपाईँको लाल पूर्जा र हाम्रो जग्गा भएको लाल पूर्जा के फरक छ, फरक छुट्याइदिनुहोस्, फरक छुट्याइदिनुहोस्। र यदि हाम्रो लाल पूर्जामा खोटो छ भने हामी तपाईँसँग कुनै गुनासो नगरिकन हामी फर्कनेछौँ, होइन भने अब त लडाइँ सुरु भयो। तपाईँको पूर्जा र हाम्रो पूर्जा, कास्की मालले दिएको जुन पूर्जा छ त्यो पूर्जा एउटै हो कि फरक हो, आउनुहोस् जुझाउँ। त्यसपछि तपाईँले जे भन्नुहुन्छ यो मासले मान्न तयार छ। कहिल्यै पनि हामीले यसरी माथि फेवतालदेखि लिएर कृष्णमोहन पराजुली पोखरा महानगरपालिका वडा नम्बर 23 यसमा यहाँ जुन मैले जाने अनुसार यहाँ हामीले यता माथिपट्टि फेवताल यो फाँदमै लगायत माथिपट्टि कोही पनि हामीले जाने फेवताल देखिएन। हामी सानैदेखि उन्टो यहाँ स्कुल पढ्न तालबाराई जान्थ्यौँ अनि स्कुल यहीँ आउँथ्यौँ। यहाँ फेवताल भन्ने कुरा यहाँको एकदम तलै थियो तपाईँको, र एउटा सानो ताल भनेको उतापट्टि त रामुदाईको ता होटल तालपारीको आसमा उता अनुद्ध साइडमा उता लामडाँडा साइडमा है लामडाँडा यतापट्टि त्यहाँ थियो। त्यो अहिले परारको जुन तपाईँको महाप्रलय जस्तो भयो त्यसले गर्दाखेरि त्यो पुऱ्यो। र यहाँ तपाईँको फेवताल भन्ने कुरा यता हामीले देखिएन। अर्को कुरा माथिको समस्या, यो त पुरीको समस्याले पुरीको पनि होइन, यो त अहिले तपाईँको व्यापक जुन यता जुन यो के अरे तपाईँको फेवतालको उत्तर र उत्तर र दक्षिणपट्टि जुन काटिएको छ त्यो माटोले गर्दा बरु फेवताल पुरिया छ। यता माथिको कारणले केही पनि गरिएको छैन, माथिको पानी धमिलो पनि जाँदैन, एक दिन पानी धमिलो आएको रहेछ, कहाँको पानी धमिलो आयो, माथि बाढी पनि भएको छैन भने हेरेको त तपाईँको यतापट्टि पानी परिया रहेछ। त्यही जुन तपाईँको यो जुन के अरे यो मेथलाङदेखि माथिपट्टिको जुन तपाईँको सेदी बगर साइड भयो यतापट्टि बनाएका त्यहाँ संरचनाहरू त्यहाँ बनाउँदाखेरि जुन पहाड खोलिएको रहेछ त्यसको रातो पानी, त्यहाँको रातो पानी र यो स्तुपा मुनतिर जाने यतापट्टि जुन अनुद्ध साइडमा बनाएको घरहरू बाटोहरूको कारणले गर्दा त्यहाँको रातो पानी फेवतालमा देखियो। यो हुनको कारण पनि के हो भनेदेखि यो महानगरले अथवा सरकारले बेलामा सचेत नगरेर अब बनाइनु पऱ्यो नि, जनताको समस्या समाधान गरिदिनु पऱ्यो, बाटो चाहिन्छ कि के चाहिन्छ, फेवताल असर नपर्ने अरे आफूले बनाइदिनु पऱ्यो, बल्ल पो त्यो के अरे खन्दैनन् मान्छेहरूले, त्यहाँ खन्ने भयो यता माथितिर मात्रै हेर्ने भयो, यिनीहरू ध्यान माथि आयो तलको थाहै छैन संरचना आएको कुरा, र जम्मै यिनीहरू दोष जति माथि थुपारिया छन्, माथि बाढी नहुँदा पनि त्यहाँ हामीले रातो पानी रातो माटो देखियो फेवतालभरि, कहाँबाट आयो त आज बाढी पनि भएछ नि माथि भन्दाखेरि त्यहीँ यतापट्टिको पानी गइराखेको रहेछ भने यस्ता कुराहरू सोच नगरेर जुन यतापट्टिको जुन त्यो कहिले नदेखेको युग अब पहिला त के थियो के थाहा हामीभन्दा अगाडि काठमाडौँ पनि दह थियौँ तुम थियो अरे त हामी द काठमाडौँ दह हो अरे द हामीलाई के थाहा हामी इतिहासमा पढ्ने हो यो पनि पुरानो हाम्रो हजुरबाका पाला यो हुँदो हो नभइकन यसरी मेटिँदै गएको छैन भोलि फेवताले मेटिँदै जाला अरे त्यो कुरा बेग्लै कुरा होइन हामीले पहिला थाहा नभएको कुरा हामी बोल्दैनौँ हामीले देख्यौँ फेवताल थिएन यहाँ तलै थियो फेवताल तल कहाँसम्म थियो तल जुन तपाईँको यो अहिलेको जुन माछा पोखरी छ जुन त्यो हाम्रो यसलाई के भन्छ अरे के भन्दै के थुम्का अरे भाइ यो सिद्धाको थुम्काको सिधा तलपट्टि थियो तर तल पनि केही न केही माटो त के उता खेत त देखिन्थ्यो है तपाईँको त्यस्तो थियो नापीले भन्छ
हजुर कति सालको नापी अनुसारको यो त तपाईको 32 सालको नापी अनुसार हुँदाखै पनि त त्यो त थियो नि बदियोको नापी पनि त तलाई प्रश्न देखाइदियो छ यो त्यसमा कुनै डुप्लिकेट कुरा भएको छैन नापी हुँदाखै तपाईलाई थाहा छ अदालतले पनि त कासा गर्दिएको हो भन्ने कुरा के छ अहिले नयाँ कुरा आइरहेको छ अब यस्तो छ यिनीहरु त्यतिखेर हामीले सुन्ने कुरा है मैले त फैसला पनि देखेको छैन जुन त हाम्रो विश्व प्रकाश र हाम्रो पुण्य बडोन को थिए उनीहरुको जुन त आयोगले यहाँ एउटा निश्चित सीमाना बनाएको छ अरे अब त्यस्ता कुराहरु लाग्ने कुरा हुने कुराहरु यिनीले हेर्दैनन् अन्धभक्त भएर अन्ध आफूले कोकोले काका के भन्छन् के पुएन त्यो आधारमा यिनीहरुले बन्द गरेका छन् अब तपाईको यहाँ त यो न यसमा फेताल फेफाटमा न महानगरको लगानी छ भने सरकारको लगानी एग्रीमेन्ट पनि भएको छैन तर यहाँका जनताहरुको पछि बाटो आएपछि विकास भयो भन्दैमा यहाँको विकास रोक्न मिल्दैन सिमसार भन्न पाइदैन यहाँ रामसार भन्न पाइदैन यहाँका जनताहरु यता पनि भाग पनि विकास हुन पर्यो नि तपाईको यहाँ आफै आफ गरे खाएका छन् यहाँ सरकारको लगानी कहिले छ र एकपल्ट जुन बाटो खनियो पहिला जुन हाम्रो धेरै पहिले समय पहिला त्यही बाटोले गर्दा यतिको भएको छ अब विकास गर्ने बेलामा तपाईको यिनीहरूले विभिन्न अवरोध कहाँ कहाँ असर पर्छ भनेर यो चालबाजी खेलेका नि गरिरहँदा फेवातालै पुर्ने भन्ने कुरा त पक्कै पनि तपाईहरु पनि होइन होला तर वास्तवमा फेवाताल कहाँसम्म हो भन्ने कुरा तपाईहरुलाई यकिन त छ नि त छ छ त्यो कहाँसम्म हो थाहा त त्यही त्यही जान तपाईको सिद्धाको थुम्को यो जुन छ अहिले जुन भट्टराईहरुको के भयो भन्ने कुरा जुन त्यो तपाईको भगुण्डी भन्दा तलको थुम्को त्यसको सिधा तपाईको लामडाडा हो त्यो भन्दा माथि जाने हामीले फेवाताल मैले देखिन ल मैले तालबार स्कुलमा पढेको म यहाँ हिँडेर गएर अब तपाईहरु चाहनुहुन्छ यहाँ बाटोमा भइरहेका यी घडेरीका रूपमा रहेका देखिएका ठाउँहरू कहीँ घर बनेको छ कहीँ घर बनेको छैन तपाईलाई थाहा छ नि हैन त भन्नुभएको नि छ यो पृष्ठमा तपाईले हेर्न सक्नुहुन्छ त्यो बीचमा उता एउटा घर बनेको छ यता एउटा घर बनेको छ तर बीचमा चाहिँ त्यो घर बनाउन पाएको छैन अर्थात पूर्ण पनि पाएको छैन यसलाई तपाईले कसरी हेर्नु भएको छ त्यसलाई लाग्छ किनभने उनीहरुको जुन पूर्जा भएको छ प्रतिशतको नाफी अनुसार हजुर त्यो यदि पूर्जा भएको छ भने उला घर बनाउन दिनु पर्छ कसैलाई दिन कसैलाई नदिन बनाउन पाइदैन हैन भने राष्ट्रियकरण गर्न पर्ने सर जग्गा जति सब राष्ट्रियकरण गर्नु जनताले त्यही चाहेका छन् बच्चा गी राष्ट्रीयकरण गरौँ होइन आफ्नो पूर्जा भयो जहाँ छ त्यहाँ त बनाउनु पाउनु पऱ्यो नि पूर्जा भट्टा घर बनाउनु पाउनुपर्छ लाल पूर्जा भट्टामा त्यहाँ अहिलेको मेयर के भन्नुहुन्छ भनेदेखि तपाईँहरू विगतमा के भयो भयो मलाई थाहा छैन तर अहिले तपाईँहरू यो पूर्ण पाउनुहुन्न म दिन्न भनेर भन्नुहुन्छ उहाँले कसको शिकायतमा भन्नुभयो थाहा छैन होला नि हामीले भोट दिएको मैले पनि दिएको गठबन्धन समूह भनेर यताउति भनेर भोट दिएकै हो मैले हजुर म लगायत हाम्रो साथीहरूले भोट दिएको अहिले उहाँले हाम्रो कुरा सुन्नुहुन्न यो मान्छे के छ अहिले सत्तामा गएर पावर पाएपछि अन्ध हुने चलन छ उहाँ घमण्ड अहमता होला त्यो अहमता के अरे थाहा छैन जनता बिर्सिनु भयो बिर्सिनु हो अहिले हाम्रो कुरा कहाँ सुन्नुहुन्छ हामी त भोट दिएँ बेकार दिएछौँ जस्तो होइन साँच्चै हो अहिले आउनुहुन्न मेयर साहब कहाँ सुन्ने यहाँ उहाँ त अब उहाँ त अर्कै तरिकाले हिँड्नुहुन्छ नि उहाँ त अब हाम्रो कुरा कहाँ सुन्नुहुन्छ र उहाँले हाम्रो भाइहरू कति कतिले ए हाम्रो साथी हुन् यसले राम्रै काम गर्छन् भने अहिले त न भाइको कुरा सुन्छन् न दाइको कुरा सुन्छन् न हाम्रो कुरा सुन्ने कहाँ सुन्ने जे होस् यतापट्टि पनि घर यतापट्टि नि घर बिचको जग्गा पूर्ण पाउनु पर्छ पूर्ण पाउनु पर्छ उसको इच्छा गरेर मन पऱ्यो कि पूर्जा भट्टामा त लाल पूर्जा भट्टामा हस् हस् नत्र त्यो जग्गालाई अरू सर मान्यता दिनु पऱ्यो नि होइन भने राष्ट्रियकरण गरिदिनु पऱ्यो राष्ट्रियकरण भनेर अहिले के सरकार तोकेको दर रेटमा कहाँको जग्गा मूल्य चलिया छ र वास्तवमा सबैलाई समान ठाने गर्नु पऱ्यो तपाईँको जस्तो बिरुवा चाउँथ्यो सारा धान झिउनु खेतो स्पेसल धान फल्थ्यो त्यहाँ यहाँको लागि त्यहाँ फल्थ्यो खोइ त्यहाँ जाने सबै जाने तपाईँको त्यस्ता ती ग्यारेजहरू बनाइदिएछन् यहाँका जनताले त अहिले यहाँकालाई चाहिँ रोके बनाएर ध्वस्त पारेछन् अनि यहाँकालाई मात्र रोकेर हुन्छ डेभलपको अहिलेको जुन विकासको फल आफ्नो जो ठाउँमा जे हुन्छ घर बनाम भोलि पर्यटन एरिया हो टुरिस्ट यतापट्टि आउँछन् गर्छौँ भन्ने बेला यहाँका मान्छे रोक्न हुन्छ र रोक्ने हो भने त सबै सब के गर्नु पर्छ गरौँ अरू सरको मूल्य दिउँ न यहाँ पनि कानुन मान्नुहुन्छ किन नमान्ने म पनि अलिअलि कानुनको विद्यार्थी नै हो फेवाताल 65 मिटर भनेको छ 65 मिटर त तपाईँहरूले मान्नुहुन्छ होला नि त हजुर मानिन्छ कहाँदेखि कहाँसम्म हो म एउटा कुरो सुन्नुहोस् 65 मिटरको कुरामा हजुर हामीले जुन तालबारै पढ्दाखेरि हजुर अब भन्दाखेरि बाटा बाटा मुनि सबै पनि भन्थे अब अहिले 65 मिटर लागु भयो त्यो अदालतले लागु गराए रहेछ अदालतको कुरो मान्नु पर्यो सर्वोच्च अदालतको कुरा नमान्ने त कोही पनि भएन अहिले र भोलि होइन अदालतको कुरालाई चाहिँ अब हाम्रो त उतापट्टि 65 मिटर भयो हामी त 65 मिटरभन्दा अलि माथि पनि त दिन्छौँ लैजाउ पछि जुन त आयोग बनाएर जुन एक दुईवटा आयोगहरू बनायो नि त्यो आयोगले भनेको र अनुसार हुन्छ भनेपछि त हामीले त्यसमा पनि मान्यता दिएका छौँ हामीले नदिएको होइन अब त्यहाँभन्दा माथि माथि सीमा नागेर गएर सबै क्याप्चर गर्छु भन्ने कुरा गर्नु न हामी त्यो कुरालाई हाम्रो अमान्य हो हामी कानुन मान्छौँ राज्य मानिस त कानुन मान्नै पऱ्यो हामी त उग्र मान्छे पनि होइन हामी मान्छे त अन्याय भएको भएर पो त
Abah ya pesan pada ini itu ini, ini kami masih ini pira dini kami kerjaan bukan. Orang daksi orang kurang kani kerjaan bukan khusus misi mereka ini. Kalau kerja sama ini abah orang sila bantu percaya kurang aru abah. Abah kami rumahnya bandar itu sekali, alinya palem kota zaman ini, kami rumah hakim mana ke? Orang sila hakim itu jadi mana mana kerja perempuan undang. Orang aru mana kerja perempuan le jadi mana tapi macam mana? Oleh setelah sida jalan pergi ke mana ceru? Yesto bahar aja itu jum jantah paksa mah ramro bunyi pahila bujuk kehalisan mana, tidak panai pada na, apa ini, orang orang asyik rukuk kesalahan mana, kami mandang koi koi naya pinchen, kami sura kesan alimati opposite tirak harba kaharusan, tidak kau tipe kura thapin cai negya, to thana bago nali, ya kura bul dene, oh ya bulin cu, orang ahmu tuan kesan, ahmu jaga jaga pinchen, dia mana, jepuri bandiri, cah jujur gini ya, ahmu cah mana, ahmu manjir jaga mana, bulni, ahmu saya mana jepuri bandiri bawa, calon ayatu, kanus. Kira-kira siapa nih tesu bara? Yo manusia rumah, yo dharana bayo, ahnu lah aku bani gura, ayah kanun, swachata bani gura, kota gua kota, terus kami mancam kanun. Kami adalah kami mancam, sarwaja adalah itu niatnya janda bani gurun na, yo niem lah, gua gunung persa, rey haga janda lai, kanun buah mujim jaga, selama dino puru kanun bani, ma jatuh abi, kiri, tapi gua ahnu niatnya gara, ya perbu bungsaran gara, rok na payi deh.